हुन्छ हैन भने हामी च्याप्टर 3 स्टार्ट गर्छौं है त अब च्याप्टर 3 चाहिँ हाम्रो फिल्ड इफेक्ट ट्रान्जिस्टर अब यो फिल्ड इफेक्ट ट्रान्जिस्टरको पनि सर्टेन पार्ट चाहिँ हामीले बेसिक इलेक्ट्रोनिक्समा पढेकै कुराहरू हो है जस्तो यो इन्हान्समेन्ट टाइप मोसफेटहरू भयो हैन अब त्यसमा चाहिँ हामीले त्यसको अब कन्स्ट्रक्सन हेर्यौं हैन अर्को भनेको त्यसको अपरेसन भयो है अब यसमा चाहिँ हामीले त्यो कन्स्ट्रक्सन अपरेसन त भइहाल्यो एडिसनली अब त्यसको अब करेन्ट भोल्टेज रिलेसनशिपहरू भयो हैन क्यारेक्टरिस्टिक कर्भ र न्यूमेरिकल्सहरू पनि गर्छौं है एउटा चाहिँ अब इन्हान्समेन्ट टाइप मोसफेट भयो अब अरु मोसफेटहरू पनि यसमा हामी हेर्छौं है त भनेपछि यसको सर्टेन पोर्सन चाहिँ अलरेडी पहिला कभर भइसकेकै कुरा हो है त मलाई सजिलै हुन्छ त्यति गाह्रो हुँदैन अब हामीले यसको फर्स्टमा अब इन्ट्रोडक्सन हेरौं हैन सो फिल्ड इफेक्ट ट्रान्जिस्टर है इन सर्ट फर्म वी कल इट फेट हैन सो फिल्ड इफेक्ट ट्रान्जिस्टर इज अ भोल्टेज कन्ट्रोल डिभाइस है जस्तो हामीले बीजेटी कन्सिडर गर्ने हो भने बीजेटी इज अ करेन्ट कन्ट्रोल डिभाइस हैन त्यसमा जस्तो अब हामीले बेसमा फ्लो हुने करेन्ट है बेस करेन्टलाई हामीले चेन्ज गर्यौं भने कलेक्टर करेन्ट के हुन्छ अकॉर्डिङली चेन्ज हुन्छ हैन बिटा टाइम्सले इन्क्रिज हुन्छ है भने अब फेट भनेको चाहिँ बेसिकली इट्स अ भोल्टेज कन्ट्रोल डिभाइस चाहिँ यसमा हाम्रो के हुन्छ भने गेट र सोर्समा एप्लाई गरेको भोल्टेजले त्यो डिभाइसमा कति करेन्ट फ्लो हुन्छ त्यसलाई चाहिँ डिटरमाइन गर्छ है सो इट इज अ भोल्टेज कन्ट्रोल डिभाइस फेट इज अ युनिपोलर डिभाइस युनिपोलर भनेको के हो अब हामीले सेमिकन्डक्टर कन्सिडर गर्दा इट हैज टु क्यारियर्स हैन एउटा इलेक्ट्रोन भयो एउटा होल भयो है अब युनिपोलर डिभाइस भयो भने एउटा डिभाइसमा आइदर इलेक्ट्रोनले गर्दा कन्डक्सन हुन्छ करेन्ट कन्डक्सन हुन्छ अर होलले गर्दा करेन्ट कन्डक्सन हुन्छ है जस्तो अब हामीले एन च्यानल मोसफेट कन्सिडर गर्यो अर एन च्यानल फेट कन्सिडर गर्यो भने त्यसमा हाम्रो कन्डक्सन भनेको इलेक्ट्रोनले गर्दा मात्र हुन्छ है होलको त्यहाँ रोल हुँदैन है कन्डक्सन होलले गर्दा हुँदैन पी च्यानल छ भने चाहिँ कन्डक्सन होलले गर्दा हुन्छ है जस्तो बीजेटी को केसमा चाहिँ के हुन्छ इलेक्ट्रोन र होल दुईटै पार्टिसिपेट गर्छ नि कन्डक्सनमा है त्यही भएर त्यसलाई चाहिँ बाइपोलर भनिएको हो हैन यो फेटहरू चाहिँ सबै युनिपोलर हो है एन च्यानल भयो भने इलेक्ट्रोनको मुभमेन्ट हुन्छ पी च्यानल भयो भने होलको मुभमेन्ट हुन्छ इट हैज हाई इनपुट इम्पिडेन्स एन्ड लो पावर कन्जम्पसन है इनपुट इम्पिडेन्स हाई हुन्छ करेन्ट फ्लोइङ थ्रु गेट जेरो हुन्छ है आइजे जेरो हुन्छ पावर कन्जम्पसन चाहिँ यसको लो हुने भयो मोर टेम्परेचर स्टेबल देन बीजेटी स्मलर इन कन्स्ट्रक्सन सो इट इज युज्ड इन इन्टिग्रेटेड सर्किट है आइसी हामी आइसी भन्छौँ नि आइसी को फुल फर्म भनेको इन्टिग्रेटेड सर्किट हो इजी टु म्यानुफ्याक्चर कम्पेयर टु बीजेटी सो इट इज युज्ड इन VLSI है भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट अब बेसिकली यो चाहिँ हाम्रो इन्टिग्रेटेड सर्किटहरुमा युज गर्छ है हामीले डिस्क्रिट पनि युज गर्न सक्छौं तर डिस्क्रिटहरु युज गर्दा चाहिँ अलिकति हामीले ध्यान चाहिँ दिनुपर्छ है जस्तो यसमा यो स्ट्याटिक चार्ज डेभलप भयो भने चाहिँ त्यसले गर्दा यो ड्यामेज हुने चान्सेसहरु हुन्छ है डिभाइसहरु चाहिँ अब हामीले यसको टाइप्सहरु हेर्ने हो भने बेसिकली फिल्ड इफेक्ट transistor there are three types of field effect transistor है JFET भनेको junction field effect transistor MOSFET भनेको के हो metal oxide semiconductor field effect transistor हैन र अर्को भनेको चाहिँ MESFET है MESFET भनेको चाहिँ metal semiconductor field effect transistor अब यो चाहिँ अहिले नयाँ आएको हो हैन यो यिनीहरु चाहिँ पहिला देखि भयो फर्स्टमा चाहिँ JFET भयो JFET पछि MOSFET अनि MOSFET पछि चाहिँ MESFET है अब JFET मा दुईटा टाइपको हुन्छ एउटा चाहिँ एन च्यानल पी च्यानल है सबै हाम्रो यो फिल्ड इफेक्ट ट्रान्जिस्टरहरु फेटहरु चाहिँ एन च्यानल र पी च्यानल दुईटा टाइपको हुन्छ है अब मोसफेट मा चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप र डिप्लिसन टाइप भनेर दुईटा क्याटेगोरी हुन्छ र इच क्याटेगोरीमा एन च्यानल पी च्यानल है इच क्याटेगोरीमा एन च्यानल र पी च्यानल हुने भयो मेसफेट चाहिँ हामी स्टडी गर्दैनौं है हामीले पढ्ने भनेको जेफेट र मोसफेट हो अब इन्हान्समेन्ट टाइप मोसफेट भनेको चाहिँ च्यानल क्रिएट यो म्यानुफ्याक्चर गर्दा च्यानल क्रिएट भएको हुँदैन युजर हैज टु क्रिएट अ च्यानल है त्यसलाई चाहिँ इन्हान्समेन्ट टाइप भनिन्छ डिप्लिसन टाइपमा चाहिँ म्यानुफ्याक्चर गर्दै यसमा च्यानल क्रिएट भएको हुन्छ है सो हामीले अब
पढ्ने भनेको चाहिँ इच टाइपमा है, जस्तो जेफेड, इन्हान्समेन्ट टाइप र डिप्लिसन टाइपमा चाहिँ एन च्यानल मोसफेट चाहिँ हामी स्टडी गर्छौँ है। पी च्यानल चाहिँ सिमिलर नै हुन्छ, यो भोल्टेजको पोलारिटीहरू चेन्ज हुन्छ, करेन्टको डिरेक्सनहरू चेन्ज हुन्छ, तर अपरेसन चाहिँ सेम नै हुन्छ है। फर्स्टमा स्ट्रक्चर एन्ड फिजिकल अपरेसन अफ इन्हान्समेन्ट टाइप मोसफेट। अब यो चाहिँ हामीले पहिला बेसिकमा पढेको चाहिँ हो है, इन्हान्समेन्ट टाइप मोसफेट। अब इन्हान्समेन्ट टाइप मोसफेटलाई हामीले इन्हान्समेन्ट टाइप जस्तो अब अहिले हामीले एन च्यानल कन्सिडर गरिरहेको छौँ होइन। अब यसलाई हामीले एन च्यानल इन्हान्समेन्ट टाइप मोसफेट, हेर मैले माउस चाहिँ देखाएको छु, एन च्यानल इन्हान्समेन्ट टाइप मोसफेट भन्ने पनि हुन्छ, एन च्यानल ई मोसफेट भन्ने पनि हुन्छ, इन्हान्समेन्ट टाइप एन मोस भन्ने पनि हुन्छ है। यो तिनटै भनेको एउटै हो। अब हामीले यसको स्ट्रक्चर हेर्ने हो भने स्ट्रक्चर कस्तो हुन्छ हेर त, यहाँ फिगर हेर। हामीलाई एन च्यानल इन्हान्समेन्ट टाइप मोसफेट चाहिएको छ भने बडी चाहिँ के हुनुपर्छ, पी टाइपको हुनुपर्छ हो। सो इन पी टाइप बडी टु हेभिली डप्ड एन च्यानल्स एन रिजन्स आर एम्बेडेड हो। दुईवटा हेभिली डप्ड एन रिजन्सहरू चाहिँ हामीले के गर्छौँ, एम्बेड गर्छौँ र दिज रिजन्स फर्म सोर्स एन्ड ड्रेन हो। अब रिजन बिट्विन सोर्स एन्ड ड्रेन रिजन इज अ च्यानल रिजन हो, यो च्यानल रिजन भयो। एन्ड एबोभ च्यानल रिजन अ थिन लेयर अफ सिलिकन डाइअक्साइड इज ग्रोन है। अनि मेटल इज डिपोजिटेड अन टप अफ दि अक्साइड लेयर टु फर्म अ गेट च्यानल। हेर त कन्स्ट्रक्सन हाम्रो यस्तो हुन्छ। भनेपछि हामीसँग बडी पी टाइपको हुने भयो हो। हाम्रो सोर्स र ड्रेन रिजन चाहिँ हेभिली डप एन रिजन हुन्छ, एन टाइपको हुन्छ है। च्यानल यो इन्हान्समेन्ट टाइप भएकोले गर्दा च्यानल यहाँ क्रिएट भएको हुँदैन है। च्यानल रिजन चाहिँ हुने भयो तर यहाँ च्यानल क्रिएट भएको हुँदैन। च्यानलको एबोभ चाहिँ हामीले सिलिकन डाइअक्साइड, त्यो चाहिँ हाम्रो इन्सुलेटर हो है। सिलिकन डाइअक्साइड हामीले ग्रोन गरेर त्यसको माथि चाहिँ मेटल डिपोजिट गरेर हामीले गेट टर्मिनल निकाल्छौँ। सो बेसिकली मोसफेट इज अ 4 टर्मिनल डिभाइस हैन। तर यो बडीको चाहिँ खासै अब हाम्रो अपरेसन यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा हाम्रो जस्तो यो पी टाइप छ एन टाइप छ हो। भनेपछि हाम्रो यहाँ पिएन जङ्सन क्रिएट भएको हुन्छ नि। नर्मल अपरेसनको लागि यो पिएन जङ्सन चाहिँ हाम्रो के हुनुपर्छ, इट सुड अलवेज बी इन रिभर्स बायस है। र रिभर्स बायस गर्नको लागि हामीले के गर्छौँ भन्दा बडीलाई चाहिँ सोर्समा कनेक्ट गर्छौँ है। बडीलाई सोर्समा कनेक्ट गर्यो भने यो रिजन चाहिँ जहिले पनि हाम्रो रिभर्स बायसमा रहन्छ हैन। त्यही भएर बडीलाई चाहिँ इन्टरनल्ली सोर्ससँग कनेक्ट गरेर 3 टर्मिनलको मोसफेट चाहिँ हाम्रो यो बजारमा पाइन्छ है। 3 टर्मिनलको पनि पाइन्छ, 4 टर्मिनलको पनि पाइन्छ है। 4 टर्मिनलको मोसफेट युज गर्यो भने चाहिँ बडीलाई हामीले कनेक्सन गर्दा सोर्समा कनेक्ट गर्नु पर्यो हैन। यदि अब इन्टरनली कनेक्ट भएको छ भने चाहिँ त्यो डिभाइस चाहिँ 3 टर्मिनलको हुन्छ है। र टर्मिनलहरू चाहिँ के हो, सोर्स, गेट र ड्रेन भयो है। अब हाम्रो बिजेटी हामीले कन्सिडर गर्ने हो भने बिजेटी इज नट अ सिमेट्रिक है। त्यसमा हामीले इमिटर र कलेक्टरलाई चाहिँ चेन्ज गर्न मिल्दैन हैन। चेन्ज गर्यो भने त्यसको क्यारेक्टरिस्टिकहरू चेन्ज हुन्छ। तर मोसफेटको केसमा चाहिँ ड्रेन र सोर्सलाई चाहिँ हामीले इन्टरचेन्ज गर्न मिल्छ है। अब यदि बडी इन्टरनली अब सोर्ससँग कनेक्ट भएको छ भने त्यो बडी कनेक्ट भएको टर्मिनल चाहिँ सोर्स हुने भयो हैन। यदि 4 टर्मिनल भएको हामीले मोसफेट युज गर्यौँ भने चाहिँ त्यो केसमा चाहिँ सोर्स र ड्रेन चाहिँ जुन युज गर्दा पनि हुन्छ है, त्यो फरक पर्दैन। सिमेट्रिक डिभाइस हो यो भयो है। यो चाहिँ हाम्रो स्ट्रक्चर भयो हैन। अब अपरेसन हेरौँ है त। अब पहिले यसको सिम्बल हेरौँ। स्किमेटिक सिम्बल अफ इन्हान्समेन्ट एनमोस हैन। अब सिम्बल यसको दुईटा टाइपको सिम्बल छ है। यो चाहिँ पहिलाको पुरानो सिम्बल हो हैन। यसमा चाहिँ हाम्रो यहाँ लाइन चाहिँ यो ड्यास लाइन है, ब्रोकन लाइनले चाहिँ यो इन्डिकेट गर्छ। ब्रोकन लाइनले चाहिँ के इन्डिकेट गर्छ, इट्स अ इन्हान्समेन्ट टाइप हैन। च्यानल क्रिएट भएको छैन हेर त। च्यानल र ड्रेन सोर्सको बिचमा कनेक्सन छैन भनेपछि च्यानल चाहिँ हाम्रो क्रिएट भएको छैन भनेर यसले इन्डिकेट गर्छ है, यो सिम्बल युज गर्ने हो भने। अनि यसमा चाहिँ अब ड्रेन र सोर्स है। अब अहिले मैले यहाँ गेट, ड्रेन, सोर्स अनि बडी भनेर यहाँ सबै यो लेटरली इन्डिकेट गरेको छु हो। तर हाम्रो अलि अब लार्जर सर्किटहरूमा भयो भने अब यो लेटरहरू लेखिराख्ने कुरा हुँदैन है। फिगर
सर्किट ठुलो भएपछि यो सिम्बलहरू त सानो हुन्छ हैन, लेटर लेखिँदैन। त्यस्तो केसमा अब यो ड्रेन हो यो सोर्स हो भनेर इन्डिकेट गर्नको लागि है गेटलाई चाहिँ सोर्सतिरबाट चाहिँ लगेको हुन्छ। हेर त मिडलतिरबाट नलगिकन गेटलाई चाहिँ सोर्सतिरबाट लगिन्छ। भनेपछि गेट टर्मिनल जुन साइडमा बढी नजिकै छ नि त्यो साइडको टर्मिनल चाहिँ सोर्स हुन्छ है यो फिगर युज गर्दा। अनि यसमा अब यो एरोले चाहिँ हाम्रो एन टाइपलाई पोइन्ट गर्छ। भनेपछि यो केसमा हेर त एरो हाम्रो च्यानलतिर क्रिएट भएको पोइन्ट भएको छ हो। भनेपछि यो चाहिँ हाम्रो एन च्यानल मोसफेटको सिम्बल भयो है, एन च्यानल मोसफेट। यो सिम्बलले एन च्यानल मोसफेट भनेर इन्डिकेट गर्ने भयो हैन। अब योभन्दा अब सिम्प्लिफाइड है, अब यो मोसफेट धेरै युज हुन थालेपछि यो फिगर ड्र गरिराख्न टाइम लाग्छ हो, अलिक गाह्रो पनि भयो। त्यही भएर यसलाई चाहिँ अब सिम्प्लिफाइड सिम्बल पनि निकालेको छ है। सिम्प्लिफाइड सिम्बलमा चाहिँ यसरी ब्रोकन लाइन युज नगरिकन सोलिड लाइन नै हामी युज गर्छौँ हो। बडी हाम्रो यसमा देखाएको हुँदैन। अनि यसमा अब सोर्स भनेर सोर्स र ड्रेनमा अब कुन चाहिँ सोर्स हो भनेर इन्डिकेट गर्नको लागि चाहिँ सोर्समा चाहिँ एरो युज हुन्छ है। र सोर्समा एरो युज गर्दा यो एरोले चाहिँ हाम्रो करेन्ट फ्लोको डिरेक्सनलाई देखाउँछ है। अहिले हामीले एन च्यानल युज गरिरहेछौँ हो। एन च्यानलको केसमा करेन्ट कहाँबाट फ्लो हुन्छ, ड्रेन टु सोर्स फ्लो हुन्छ। त्यही भएर यसमा हेर त सोर्समा भएको एरोले चाहिँ एरो चाहिँ हाम्रो सोर्सतिर पोइन्ट गरिरहेछ। यो हेर त ड्रेनबाट यसरी करेन्ट फ्लो भएर सोर्सबाट आउट हुन्छ है, सोर्समा चाहिँ आउट भइरहेछ। यदि यो पी मोसफेट हो भने चाहिँ त्यो केसमा एरो चाहिँ इनवर्ड डिरेक्सनमा हुन्छ है। यो चाहिँ अब एन च्यानल भएर आउटवर्ड डिरेक्सनमा छ है। अनि यो सिम्प्लिफाइड सिम्बल युज गर्दा सोर्स भनेर अलरेडी हाम्रो यसमा इन्डिकेट भइसक्यो हो। यो एरोले चाहिँ हाम्रो सोर्स भनेर इन्डिकेट गर्छ। त्यही भएर गेट चाहिँ हामीले गेट इलेक्ट्रोडको सेन्टरबाट चाहिँ निकाल्छौँ है सिम्बलहरू। र यो माथिको सिम्बलमा यदि बडी इन्टरनली सोर्ससँग कनेक्ट भएको छ भने है, यो चाहिँ अहिले एज अ फोर्थ टर्मिनल डिभाइस हाम्रो यो सिम्बल देखाएको भयो हैन। यदि बडी इन्टरनली कनेक्ट भएको छ भने चाहिँ यो लाइन चाहिँ सोर्ससँग कनेक्ट भएको देखाउनुपर्छ है। यहाँनिर चाहिँ यसरी लाइन चाहिँ यो बडी चाहिँ योसँग कनेक्ट भएको हुन्छ। जो यो चाहिँ हाम्रो सिम्बल भयो हैन। सिम्बलमा अब दुईटा सिम्बलमा जुन युज गरे पनि हुन्छ। तिमीहरूलाई दुईटै सिम्बल चाहिँ थाहा हुनु पर्यो है। एक्जाममा यो सिम्बलमा क्वेसन आए पनि तिमीहरूले गर्नु यो इन्हान्समेन्ट मोसफेट हो भनेर थाहा हुनु पर्यो। यो सिम्बल आए पनि तिमीहरूलाई थाहा चाहिँ हुनु पर्यो है। यो दुईटा सिम्बल छ, इन्हान्समेन्ट मोसफेटको सिम्बलहरू भयो। अब अपरेसन हेरौँ। पहिला अब बेसिकमा हामीले गर्दा चाहिँ मैले अब डिटेलमा इलेक्ट्रोनहरूको मुभमेन्टहरू सबै तिमीहरूलाई एक्सप्लेन गरिदिएको थिएँ हैन। अहिले चाहिँ अलिकति समराइज फर्ममा गरिदिएको छु है, ओभरअलमा त्यो एकदम डिटेलमा नगइकन। अब हेर त एन च्यानल इन्हान्समेन्ट टाइप मोसफेटलाई है प्रपरली अपरेट गर्नको लागि हामीले बायसिङ कसरी गर्नुपर्छ। गेट सुड बी एट पोजिटिभ, गेट सुड बी सप्लाइड विथ पोजिटिभ भोल्टेज है। गेटमा पोजिटिभ भोल्टेज एप्लाई गर्नु पर्यो। बडी हाम्रो सोर्ससँग कनेक्ट हुन्छ हो। एन्ड ड्रेन इज एट हायर पोटेन्सियल देन सोर्स है। यो चाहिँ जहिले पनि हाम्रो मेन्टेन हुनुपर्छ। सोर्सभन्दा ड्रेन चाहिँ हाम्रो हाई पोटेन्सियलमा हुनुपर्छ। र यो फिगरमा चाहिँ भिडिएसले चाहिँ ड्रेनलाई हाई पोटेन्सियलमा सेट गर्छ हो। भिजिएस चाहिँ हाम्रो जहिले पनि पोजिटिभ हुनुपर्छ। गेट चाहिँ सोर्सभन्दा पोजिटिभ हुनुपर्छ है। त्यो भयो भने मात्र बल्ल यो मोसफेटले चाहिँ काम गर्छ। अब यसमा फर्स्टमा मैले भिजिएस 0 गरेँ। फर्स्टमा मैले भिजिएसलाई भ्यारी गरेर देखाउँछु है। जस्तो फर्स्टमा भिडिएसलाई मैले स्मल भ्यालुमा सेट गरेँ हो। भिजिएसलाई मैले चेन्ज गरेँ। सो व्हेन भिजिएस इज 0, भिजिएस 0 हुँदा के हुन्छ, करेन्ट फ्लो हुन्छ। च्यानल क्रिएट भएको छैन। इन्हान्समेन्ट टाइप मोसफेट हो, च्यानल क्रिएट भएको हुँदैन है। हाम्रो फर्स्ट जब भनेको च्यानल क्रिएट गर्ने हो। सो व्हेन भिजिएस इज 0, च्यानल इज नट एट क्रिएटेड हो। सो आइडी भनेको के हुन्छ, आइडी भनेको हाम्रो ड्रेन टु सोर्स फ्लो हुने हो है, थ्रु च्यानल, च्यानलबाट फ्लो हुने हो। सो आइडी इज 0 हैन। सो ई मोसफेट इज नर्मली अफ मोसफेट, इज अ नर्मली अफ मोसफेट। अब मैले भिजिएसलाई इन्क्रिज गरेँ। भिजिएसलाई इन्क्रिज गर्ने भने अब च्यानल के हुन स्टार्ट हुन्छ, बिल्ड हुन स्टार्ट हुन्छ हो। च्यानल कसरी बिल्ड हुन्छ,
हामीले भिजिएसमा पोजिटिभ सप्लाई दियौँ भने यसले यो ड्रेन रिजन, सोर्स रिजन र बडीबाट के गर्छ, उसले इलेक्ट्रोनलाई के गर्छ, पुल गर्छ अर एट्र्याक्ट गर्छ हो। अब हाम्रो यसमा हेर त बडी र गेटको बिचमा कनेक्सन छैन, फिजिकल कनेक्सन छैन, यहाँ बिचमा इन्सुलेसन छ नि हैन, SiO2 लेयर। भनेपछि हाम्रो यसमा इलेक्ट्रोनहरू एट्र्याक्ट गरेपछि बडीको यो च्यानल रिजनमा चाहिँ जाने भयो, तर यो इन्सुलेसन भएपछि यो इलेक्ट्रोनहरू गेटमा पास हुन सक्छ, पास हुन सक्दैन हो। भनेपछि इलेक्ट्रोनहरू जति सबै के हुने भयो, यो च्यानल रिजनमा चाहिँ एक्युमुलेट हुन थाल्छ हो। अब मैले भिजिएसलाई फर्दर इन्क्रिज गरेँ भने अट्र्याक्सन के हुन्छ, बढ्छ हो, नम्बर अफ इलेक्ट्रोन पनि के हुने भयो, बढ्ने भयो। चाहिँ एउटा पोइन्टमा पुगेपछि है, मैले भिजिएसलाई इन्क्रिज गर्दै लगेँ भने एउटा पोइन्टमा पुगेपछि यो रिजनमा चाहिँ इलेक्ट्रोनहरू एउटा लाइन बनाएर लाइनअप भएर बस्दिन्छ है। र हाम्रो ड्रेन र सोर्स चाहिँ के हुन्छ, ड्रेन र सोर्स रिजन चाहिँ कनेक्ट हुन्छ है। र त्यो भोल्टेजलाई चाहिँ हामी के भन्छौँ, थ्रेसोल्ड भोल्टेज भन्छौँ, र त्यसलाई चाहिँ हामीले VT ले रिप्रेजेन्ट गर्छौँ है, VT ले रिप्रेजेन्ट गर्छौँ। र नर्मली अब हाम्रो यो थ्रेसोल्ड भोल्टेज भनेको चाहिँ 1 to 3 भोल्टको हुन्छ है। टिपिकल भ्यालु चाहिँ यति हो। अब यो मोसफेटमा एक्ज्याक्ट भ्यालु चाहिँ मोसफेटमा डिपेन्ड हुन्छ है। अब हाम्रो यो VT च्यानल जस्ट क्रिएट भयो हो। अब मैले यहाँ VDS एप्लाई गरेँ भने करेन्ट चाहिँ अब फ्लो हुन सक्ने भयो है। अब मैले VGSलाई VT भन्दा फर्दर इन्क्रिज गरेँ भने के हुन्छ, च्यानल के हुन्छ, अब इन्हान्स हुन्छ है। च्यानलको विड्थ पनि बढ्छ, यसको कन्डक्टिभिटी पनि बढ्छ है। सो अब हाम्रो VT 1 to 3 भएको केसमा चाहिँ यहाँ च्यानल जस्ट क्रिएट भएको हुन्छ है। च्यानल VT हुँदा चाहिँ यहाँ च्यानल जस्ट क्रिएट भयो हो। अब मैले VGSलाई चाहिँ ग्रेटर देन VT राखेँ भने अब हाम्रो हेर त स्ट्रक्चर चाहिँ यस्तो टाइपको आउँछ। यहाँ च्यानलको विड्थ हेर त, अघि जस्ट क्रिएट मात्र भएको थियो हैन, एउटा लाइन मात्र बनेको थियो भने अब च्यानलको कन्डक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ हो, अनि यसको विड्थ पनि इन्क्रिज हुँदै जान्छ। हेर त विड्थ पनि इन्क्रिज भयो भने अब मैले VDS एप्लाई गरेँ भने अब हेर त यो पनि एन टाइप हो। यहाँ एक्युमुलेट भएको पनि हाम्रो के हो, इलेक्ट्रोन हो नि। इलेक्ट्रोन भनेको एन टाइप हुन्छ हैन, यो एन टाइप, यो पनि एन, यो पनि एन। भनेपछि हाम्रो यो एउटा हाम्रो बार जस्तै भयो हो। भनेपछि अब करेन्ट चाहिँ हाम्रो इजिली फ्लो हुन्छ है, आइडी चाहिँ फ्लो हुने भयो। हेर त मैले यसले अब समराइज फर्ममै लेखिदिएको छु, यहाँ माथि पनि लेखिदिएको छु, तिमीहरूले पछि हेर्दा आउँछ है। सो वेन VGS इज ग्रेटर देन 0 द च्यानल स्टार्ट्स टु बिल्ड अप है। अब तिमीहरूले एक्सप्लेन गर्ने हो भने चाहिँ यो कसरी बिल्ड हुन्छ भनेर अलिकति एक्सप्लेन गर्दा पनि हुन्छ है। यो पहिला बेसिकमा पनि हामीले गरिसक्यौँ हैन। वेन VGS इक्वल टु VT threshold voltage, the channel is just created. When VGS is greater than VT, the channel width and its conductivity is enhanced. भयो है। पछि हाम्रो यहाँ च्यानल क्रिएसन भयो हैन। अब च्यानल क्रिएट भइसकेपछि अब कसरी अपरेट हुन्छ अब त्यो हेरौँ। यसमा के क्वेसन छैन है। नाउ वेन VGS इज ग्रेटर देन VT हैन, अब चाहिँ हामी के गर्छौँ भन्दा VGSलाई चाहिँ एउटा भ्यालुमा सेट गर्छौँ विच इज ग्रेटर देन VT है। VT भन्दा हाई भ्यालुमा एउटा भ्यालुमा चाहिँ सेट गर्यौँ। अब चाहिँ हामी के गर्छौँ, VDSलाई चेन्ज गर्छौँ है। यसलाई चाहिँ फिक्स छोडिदिन्छौँ हैन, यसलाई चाहिँ अब हामीले चेन्ज गर्ने। अब VDS एप्लाई गर्यो भने करेन्ट के हुन्छ, ड्रेन टु सोर्स फ्लो हुन्छ हो। भनेपछि हाम्रो यसमा VDS हामीले स्मल एप्लाई गरेको केसमा है, स्मल एप्लाई गरेको केसमा गेट टु सोर्स र गेट टु ड्रेन भोल्टेज भनेको अलमोस्ट इक्वल हुन्छ। हेर त यो पोइन्ट भनेको VGS भयो हैन, यो र यसको भोल्टेज हामीले चेक गर्ने हो भने यो V गेट टु ड्रेन हुने भयो है। सो वेन VDS इज स्मल VGS इज नियरली इक्वल टु VGD है। त्यही भएर यसमा हाम्रो जुन च्यानल फर्म भएको हुन्छ नि, क्रिएट भएको हुन्छ, यो च्यानल चाहिँ हाम्रो युनिफर्म हुन्छ है। युनिफर्म भएपछि यसले प्रोभाइड गर्ने रेजिस्टेन्स के हुने भयो, कन्स्ट्यान्ट हुन्छ है। रेजिस्टेन्स कन्स्ट्यान्ट हुने भएकोले गर्दा
हामीले स्मल भिडिएस एप्लाई गरेको केसमा है करेन्ट चाहिँ हाम्रो लिनियरली राइज हुन्छ। भिडिएसलाई हामीले लिनियरली इन्क्रिज गऱ्यौँ भने करेन्ट लिनियरली राइज हुन्छ। हेर त जस्तो हामीले यो फिगर पछाडि पनि आउँछ, अहिले अलिकति एक्सप्लेन गरिदिन्छु है। जस्तो यो भिडिएस भयो हो, यो आइडी भयो। सो वेन भिडिएस इज स्मल, इफ यु इन्क्रिज भिडिएस करेन्ट इन्क्रिजेस लिनियरली है, लिनियरली करेन्ट राइज हुन्छ है। र नर्मली अब यो भोल्टेज भनेको चाहिँ अराउन्ड 0.1 to 0.2 भोल्टसम्म चाहिँ हुन्छ है। 0.1 to 0.2 भोल्टसम्म चाहिँ हाम्रो लिनियरली राइज हुन्छ है। अब मैले भिडिएसलाई फर्दर इन्क्रिज गरेँ है, फर्दर इन्क्रिज गरेँ भने अब यो भिजिडी त के हुन्छ, भिजिएस चाहिँ हाम्रो फिक्स छ होइन, हामीले एउटा भ्यालुमा राखेका छौँ विच इज इक्वल टु विच इज ग्रेटर देन भिटी होइन, एउटा भ्यालुमा सेट गरेको भयो। तर भिडिएस इन्क्रिज गर्यो भने भिजिडी त इन्क्रिज हुँदै जान्छ, भिजिडी डिक्रिज हुँदै जान्छ है। गेट टु ड्रेन भनेको छ। सो डिएस इन्क्रिज भयो भने भिजिडी चाहिँ हाम्रो के हुन्छ, यो डिक्रिज हुँदै जान्छ भने अब चाहिँ हाम्रो च्यानल युनिफर्म नभएर ट्यापर हुन थाल्छ है। ट्यापर भनेको यतातिरको विथ डिक्रिज हुने। हेर त यो अर्को सेकेन्ड फिगर हेर, प्रिभियसली हाम्रो च्यानल युनिफर्म थियो वेन भिडिएस इज स्मल होइन। अब यो चाहिँ युनिफर्म नभएर यसरी ट्यापर हुन थाल्छ है। अब ट्यापर भएपछि यसको रेजिस्टेन्स के हुन्छ, इन्क्रिज हुन्छ है। च्यानलको रेजिस्टेन्स अघिको केसमा भन्दा यसको च्यानलको रेजिस्टेन्स इन्क्रिज हुन्छ। च्यानलको रेजिस्टेन्स इन्क्रिज हुने भएकोले गर्दा अघि लिनियरली राइज भएको करेन्ट अब लिनियरली राइज हुँदैन है। अब यो लेभल अफ हुन स्टार्ट गर्छ। यो अघि लिनियरली राइज भएको थियो भने अब यो चाहिँ बेन्ड हुन थाल्छ है। यो चाहिँ यसरी बेन्ड हुन थाल्छ, यो रेजिस्टेन्स इन्क्रिज हुने भएकोले गर्दा यसरी बेन्ड हुन थाल्छ। र हामीले भिडिएसलाई फर्दर इन्क्रिज गऱ्यौँ भने एउटा पोइन्टमा पुगेपछि है, एउटा पोइन्टमा पुगेपछि यो च्यानल विथ चाहिँ हाम्रो ड्रेनतिर जेरोमा पुग्छ है। यहाँनिर यो डिक्रिज हुँदै गएर यसरी यसरी जेरोमा टच हुन्छ है। च्यानल चाहिँ यहाँ पोइन्टमा टच हुन्छ है। र यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, पिन्च अफ कन्डिसन भन्छौँ है। च्यानल इज पिन्च अफ एट ड्रेन साइड। अब यो पोइन्ट पुगेपछि हामीले भिडिएसलाई फर्दर इन्क्रिज गरे पनि च्यानलको सेप चाहिँ चेन्ज हुँदैन है। च्यानल सेप चेन्ज हुँदैन भनेपछि हाम्रो अब चाहिँ हामीले भिडिएसलाई जति इन्क्रिज गरे पनि यसमा फ्लो हुने करेन्ट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, करेन्ट आइडी चाहिँ स्याचुरेट भएको भन्छौँ है। अब यो स्याचुरेसन हाम्रो कुन केसमा अकर हुन्छ, हाम्रो यसमा एप्लाई गरेको भोल्टेज भनेको भी ग्रेटर देन ड्रेनको भोल्टेज होइन। च्यानल जस्ट क्रिएट हुने कन्डिसन भनेको के हो, भिजिएस इक्वल टु भिटी भएको कन्डिसनमा हाम्रो च्यानल जस्ट क्रिएट भएको हुन्छ होइन। त्यही भएर वेन भिजिडी इक्वल टु भिटी द च्यानल गेट्स पिन्च्ड अफ एट ड्रेन साइड है। अब भिजिडीलाई हामीले भिडिएसको फर्ममा एक्सप्रेस गर्ने हो भने भिजिडी भनेको कति हुन्छ, हेर त भिजिडी भनेको कति हुन्छ, इट इज भिजिएस माइनस भिडिएस इक्वल भिटी है। भनेपछि पिन्च अफ हुने कन्डिसन भनेको यो हो। चाहिँ हामीले भिडिएसको टर्ममा एक्सप्रेस गर्ने हो भने अब भिडिएस भनेको कति हुन्छ हेर त, भिडिएस भनेको भिजिएस माइनस भिटी। भनेपछि हामीले भिडिएसलाई इन्क्रिज गर्दै लग्यौँ भने है, स्मल भ्यालु हुँदा हाम्रो करेन्ट लिनियरली राइज हुन्छ हो। त्यसपछि हाम्रो यो च्यानल ट्यापर हुन स्टार्ट गर्छ। च्यानल ट्यापर हुन स्टार्ट गरेपछि यो के हुन्छ, यो लेभल अफ हुन स्टार्ट गर्छ है, यो कर्भ बेन्ड हुन थाल्छ। चाहिँ एउटा पोइन्टमा पुगेपछि भिडिएसको भ्यालु भिजिएस माइनस भिटी भयो भने त्यो केसमा चाहिँ अब के हुन्छ, करेन्ट चाहिँ स्याचुरेट हुन्छ। स्याचुरेट भएर कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ। अब भिडिएस हामीले चेन्ज गरे पनि यसमा चेन्ज आउँदैन। बुझ्यो? भयो है।
त्यसो भए हाम्रो कर्भ मैले अहिले ड्र गरेकै कर्भ हो है, यो ड्र गरेकै कर्भ हो, यहाँ पनि मैले मेन्सन गरेको छु। सो वेन भिडिएस इज स्मल, हेर त यो लिनियरली राइज भएको छ हो। त्यसपछि अब च्यानल हाम्रो ट्यापर हुन थाल्छ, त्यही भएर करेन्ट बेन्ड हुन स्टार्ट गर्यो हो। यो पोइन्टमा पुगेपछि चाहिँ हाम्रो के भयो, च्यानल चाहिँ पिन्च अफ भयो है। यो पोइन्टमा चाहिँ च्यानल पिन्च अफ हुन्छ। च्यानल पिन्च अफ भएपछि अब करेन्ट चाहिँ के हुने भयो, स्याचुरेट हुने भयो। अब हामीले यसमा अपरेसन, रिजन अफ अपरेसन हेर्ने हो भने अब अहिले यसमा दुईवटा रिजन देखेको छ है, एउटा ट्रायड रिजन, अर्को स्याचुरेसन रिजन। अब ट्रायड रिजन हामीले कन्सिडर गर्ने हो भने यसमा हेर त करेन्ट भोल्टेज इन्क्रिज गर्दा करेन्ट के भएको छ, लिनियरली राइज भइरहेछ है। त्यही भएर हामीले मोसफेटलाई ट्रायड रिजनमा अपरेट गरायौँ भने इट एक्ट्स एज अ लिनियर रेजिस्टर है। भोल्टेज कन्ट्रोल रेजिस्टर चाहियो भने हामीले मोसफेटलाई ट्रायड रिजनमा अपरेट गराउन सक्छौँ है। ट्रायड रिजनमा अपरेट गरायो भने त्यो चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ। सो दिस ट्रायड रिजन इज अल्सो नोन एज ओमिक रिजन। हेर त यता एकेए भनेको अल्सो नोन एज है, अल्सो नोन एजको सर्ट फर्म हो यो, अल्सो नोन एज ओमिक रिजन होइन। अब स्याचुरेसनको केसमा चाहिँ हेर त यो स्याचुरेसन रिजन हामीले कन्सिडर गर्ने हो भने यसमा हेर त करेन्ट के भइरहेछ, कन्स्टेन्ट करेन्ट फ्लो भइरहेछ हो। भनेपछि इन स्याचुरेसन रिजन मोसफेट एक्ट्स एज अ करेन्ट सोर्स होइन। अब यो करेन्ट सोर्सको भ्यालु चाहिँ हाम्रो फेरि केले डिटरमाइन गर्छ, भिजिएस चाहिँ डिटरमाइन गर्छ है। सो इन स्याचुरेसन रिजन मोसफेट एक्ट्स एज अ कन्ट्रोल करेन्ट सोर्स है, आइडियल करेन्ट सोर्स होइन कि कन्ट्रोल करेन्ट सोर्स है। अब हामीले एज एन एम्प्लिफायर अपरेट गराउनु छ भने मोसफेटलाई चाहिँ स्याचुरेसन रिजनमा अपरेट गराउँछौँ है। अब हाम्रो बिजेटीसँग कम्पेयर गर्ने हो भने स्याचुरेसन रिजन इज इक्विभ्यालेन्ट टु एक्टिभ रिजन है। तिमीहरू यसमा चाहिँ कन्फ्युज नहुने है। हामीले बिजेटीलाई एज एन एम्प्लिफायर अपरेट गरायौँ भने एक्टिभ रिजनमा अपरेट गराउँछौँ। स्याचुरेसन रिजन भनेको हामीले एज अ स्विच युज गर्दा मात्रै युज गर्ने हो है। स्याचुरेसन र कट अफ भनेको एज अ स्विच युज गर्दा युज गर्छौँ है। तर यसमा यो स्याचुरेसन भनेको चाहिँ इट इज इक्विभ्यालेन्ट टु एक्टिभ रिजन है। बिजेटीको एक्टिभ रिजनसँग इक्विभ्यालेन्ट छ। त्यही भएर मोसफेटलाई हामीले एज एन एम्प्लिफायर युज गर्ने हो भने इट सुड अपरेट इन स्याचुरेसन रिजन भयो है। सो यो चाहिँ हाम्रो अपरेसन भयो। अब यसको करेन्ट भोल्टेज रिलेसनसिप हेर्ने हो भने करेन्ट भोल्टेज रिलेसनसिप चाहिँ यो हुन्छ हेर त एक्सप्रेसन। अब तिमीहरूलाई यो एक्सप्रेसन चाहिँ याद हुनु पर्यो है, हामीले डेरिभेसन चाहिँ चाहिँदैन, एक्सप्रेसन चाहिँ याद हुनु पर्यो। सो करेन्ट फ्लोइङ थ्रु मोसफेट आइडी इक्वल सम कन्स्टेन्ट के टाइम्स 2 VGS minus VT times VDS minus VDS square, where constant K is half mu n COX W by L, unit is ampere per volt square हैन। अब यसमा यो प्यारामिटरहरु भनेको हेर त, जस्तो mu n भनेको मोबिलिटी अफ इलेक्ट्रोन इन च्यानल, COX भनेको क्यापेसिटेन्स पर युनिट गेट एरिया, W भनेको च्यानल विड्थ, L भनेको च्यानल लेन्थ है। यसमा यो के भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सनमै डिपेन्ड हुन्छ। म्यानुफ्याक्चर भइसकेपछि यो युजरले चाहिँ चेन्ज गर्न मिल्दैन, डिभाइसको लागि यो कन्स्ट्यान्ट हुन्छ है के। अब हामीले यसको यो न्युमेरिकलहरु पनि गर्नुपर्छ हैन। न्युमेरिकल गर्दा अब कहिले चाहिँ हामीलाई यो भ्यालु के नै भनेर दिएको पनि हुन्छ, कहिले चाहिँ के नदिइकन यो mu n COX हैन, यो W by L यो यसलाई यसको यो भ्यालु दिइरा हुन्छ है। त्यही भएर यसलाई चाहिँ अब कम्बाइनली हामीले हेर्ने हो भने mu n COX लाई चाहिँ प्रोसेस ट्रान्सकन्डक्टेन्स प्यारामिटर पनि भनिन्छ है। यो टर्महरु चाहिँ तिमीले याद गरिराख है। mu n COX लाई कम्बाइनली इट इज नोन एज प्रोसेस ट्रान्सकन्डक्टेन्स प्यारामिटर। इन्डिभिजुअली हेर्ने हो भने चाहिँ mu n भनेको मोबिलिटी हो, C भनेको चाहिँ क्यापेसिटेन्स हो है। अनि W by L भनेको चाहिँ इट्स एस्पेक्ट रेशियो है। च्यानल विड्थ, रेशियो अफ च्यानल विड्थ टु च्यानल लेन्थ इज नोन एज एस्पेक्ट रेशियो है। यो भयो हैन। र mu n COX लाई चाहिँ कुनै कुनै बुकमा चाहिँ यसलाई चाहिँ के स्मल के दासले पनि रिप्रेजेन्ट गरेको पाइन्छ है। यो टर्महरु चाहिँ तिमीले यो याद गर्ने, कसरी दिएको छ भ्यालुजहरु हैन, त्यो चाहिँ याद हुनु पर्यो भयो है। यो चाहिँ करेन्ट भोल्टेज रिलेसनशिप भयो।
अब हामीले ड्रेन क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने ड्रेन क्यारेक्टरिस्टिक कर्भ भनेको के हो? इट इज अ कर्भ अफ आइडी भर्सेस VDS फर VGS कन्स्ट्यान्ट है। इनपुट भोल्टेज चाहिँ हामीले चेन्ज गर्छौँ अनि आइडी र VDS को कर्भ हामीले ड्र गर्यौँ भने यसलाई चाहिँ हामी ड्रेन क्यारेक्टरिस्टिक कर्भ भन्छौँ है। अब अघि ड्र गरेको पनि त्यो ड्रेन क्यारेक्टरिस्टिक कर्भ हो, त्यो चाहिँ हाम्रो सिंगल VGS को लागि भयो हैन। अब हामीले यो क्यारेक्टरिस्टिक कर्भमा चाहिँ फ्यामिली नै ड्र गर्छौँ हैन। हुन्छ हामीले अब VGS चाहिँ डिफ्रेन्ट भ्यालुमा सेट गर्छौँ र कर्भ ड्र गर्ने हो भने हाम्रो ड्रेन क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो टाइपको आउँछ है, इन्हान्समेन्ट एन च्यानल मोसफेटको। अब यसमा हेर त VGS लेस देन VT भएको केसमा करेन्ट फ्लो भएको छैन हो, करेन्ट हाम्रो 0 छ। VGS लाई मैले अब यो थ्रेसोल्ड भोल्टेज भन्दा हायर भ्यालुमा राखेँ है। अब इन्क्रिज गरेँ भने अब करेन्ट के हुन्छ, यहाँ हेर त राइज हुन स्टार्ट गर्यो हो। फर्दर मैले VGS लाई इन्क्रिज गरेँ भने च्यानल के हुन्छ, इन्हान्स हुन्छ हो, करेन्ट चाहिँ के हुन्छ, राइज हुन्छ। हेर त प्रिभियसली यति मात्र करेन्ट फ्लो भइरहेको थियो भने अब करेन्ट राइज भयो हो, यसरी करेन्ट चाहिँ हाम्रो राइज हुन्छ। अब तिमीले यसमा एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ अब कर्भ हेर्दा हाम्रो कर्भ चाहिँ BJT को जस्तै छ, सिमिलर छ हो। अलिअलि अब यो प्यारामिटरहरू चाहिँ फरक छ। जस्तो हामीले BJT को कन्सिडर गर्ने हो भने BJT मा के हुन्छ हेर त, BJT को आउटपुट क्यारेक्टरिस्टिक कर्भ हामीले कन्सिडर गर्ने हो भने हाम्रो यहाँ IC हुन्छ, VCE हुन्छ हो। कर्भ चाहिँ हाम्रो अलिकति धेरै गर्छ है। कर्भ प्लट गर्दा चाहिँ हामीले आइबी कन्स्ट्यान्टमा कर्भ प्लट गर्ने हो, आइबी को भ्यालु चेन्ज गर्छौँ है। अब यसमा एउटा याद गर्नुपर्ने कुरा भनेको चाहिँ BJT मा है हामीले नर्मली यो कर्भहरू प्लट गर्दा चाहिँ यो इक्वल यो आइबी जस्तो इनपुट यो प्यारामिटर हामीले कन्सिडर गरिरहेको छौँ भने यसको चाहिँ इक्वल ग्यापमा चाहिँ हामीले यो कर्भहरू प्लट गर्छौँ। जस्तो आइबी 10 माइक्रो एम्पियर छ भने अर्को 20 माइक्रो एम्पियर हैन, 30 माइक्रो एम्पियर जस्तो 10 माइक्रो एम्पियरको ग्यापमा अर 5 माइक्रो एम्पियरको ग्यापमा यो ग्यापहरू चाहिँ हामीले के गर्छौँ, कन्स्ट्यान्ट राख्छौँ है। BJT को केसमा हामीले आइबी लाई यसरी चेन्ज गर्दा यसको यो चेन्ज जुन हुन्छ नि, आइसी को चेन्ज पनि अलमोस्ट सेम हुन्छ है। आइबी हाम्रो यो 10 माइक्रो एम्पियर हुँदा सपोज यो 1 मिली एम्पियर छ भनौँ भने यो 20 माइक्रो एम्पियर हुँदा यो कति हुन्छ, अराउन्ड 2 मिली एम्पियर हुन्छ है। तर हाम्रो मोसफेटको अर फेटको केसमा चाहिँ यो चाहिँ सेम हुँदैन। हेर त मैले यसमा हेर त VGS VT छ हो, यसमा मैले 1 ले इन्क्रिज गरेको छु हो, त्यसपछि यो 2 छ भने 1 को ग्याप हो नि हैन, 2 पछि 3 छ 1 को ग्याप हो है। तर यसमा हेर त भ्यालु कसरी चेन्ज भएको छ, लोअर VGS हुँदा यो चेन्ज स्मल छ हो। VGS लाई हामीले हाई गर्दै लग्यौँ भने यसको यो भ्यालु चाहिँ बढ्दै जान्छ है, यो ग्याप चाहिँ बढ्दै जान्छ। यो एउटा चाहिँ याद गर है, फिगर ड्र गर्दा चाहिँ तिमीले यो याद गर्नुपर्छ। अब हामीले यो ड्रेन क्यारेक्टरिस्टिक कर्भमा अपरेटिङ रिजनहरू हामी डिफाइन गर्छौँ है। चाहिँ हाम्रो यसमा अपरेटिङ रिजनहरू भनेको एउटा कट अफ रिजन हो हैन, ट्रायड रिजन भयो, स्याचुरेसन रिजन भयो र अर्को यसमा ब्रेकडाउन रिजन पनि हुन्छ। मैले यसमा चाहिँ देखाएको छैन है। ब्रेकडाउन रिजन चाहिँ हाम्रो VDS एकदमै लार्ज भएको केसमा चाहिँ ब्रेकडाउन यसमा पनि अकर हुन्छ है। सो देयर आर 3 रिजन्स हैन। कट अफ रिजन भनेको के हो, च्यानल क्रिएट नभएको कन्डिसन है। सो यसको लागि रिक्वायर कन्डिसन भनेको VGS इज लेस देन VT है। VGS लेस देन VT भयो भने त्यो केसमा च्यानल क्रिएट भएको हुँदैन। त्यही भएर यो केसमा करेन्ट फ्लोइङ थ्रु ड्रेन इज 0, आइडी हाम्रो 0 हुने भयो हैन। ट्रायड रिजन र स्याचुरेसन रिजन हुनको लागि च्यानल क्रिएट भएको हुनुपर्छ। त्यही भएर एउटा कन्डिसन भनेको VGS ग्रेटर देन VT हैन, यो स्याटिस्फाई हुनु पर्यो। यो स्याटिस्फाई भइसकेपछि इफ VDS इज लेस देन VGS माइनस VT, यो भनेको चाहिँ स्याचुरेसन भ्यालु हो है। VDS स्याचुरेसन चाहिँ VDS स्याचुरेसन भन्दा लेस छ भने त्यसलाई हामी ट्रायड रिजन भन्छौँ है। अब यो पिन्च अफको हामीले लोकस ड्र गर्ने हो भने यो प्याराबोलिक टाइपको हुन्छ। र त यो डटेड लाइन छ नि, यो भनेको हाम्रो यो स्याचुरेसन पोइन्टको लोकस हो है। यही रिजनले गरेर यसमा यो ग्याप चाहिँ धेरै हुने हो है। यो कर्भ भन्दा
लेफ्ट साइडको कर्भ भनेको ट्रायोड रिजन भयो है। भनेपछि ट्रायोड रिजनको केसमा हाम्रो करेन्टको एक्सप्रेसन भनेको अघि हामीले जुन डिफाइन गरेको करेन्ट छ नि सेम त्यही नै भ्यालु हुन्छ। सो आइडी इज के 2 भिजिएस माइनस भिटी टाइम्स भिडिएस माइनस भिडिएस स्क्वायर होइन। अब यसमा इफ भिडिएस इज सफिसियन्टली स्मल है त्यो केसमा हामीले यो स्क्वायर टर्मलाई हामीले के गर्न सक्छौँ नेग्लेक्ट गर्न सक्छौँ होइन। इन द्याट केस आइडी इज नियरली इक्वल टु 2k भिजिएस माइनस भिटी टाइम्स भिडिएस होइन एक्सप्रेसन यति हुने भयो। सो अब हामीले अघि के भन्यौँ ट्रायोड रिजनमा हामीले मोसफेटलाई अपरेट गरायौँ भने इट एक्ट्स एज अ रेजिस्टेन्स भन्यो हो। जसको रेजिस्टेन्सको भ्यालु कति हुन्छ त भन्दा आरडिएस भनेको भिडिएस बाई आइडी हुने भयो हो भिडिएस बाई आइडी। सो इट इज नियरली इक्वल टु 1/2k भिजिएस माइनस भिटी। अब यसमा हेर त 2 कन्सट्यान्ट के कन्सट्यान्ट हो भिटी पनि कन्सट्यान्ट हुन्छ भिजिएस हाम्रो यहाँ भिजिएस चाहिँ भेरिएबल भयो होइन। भनेपछि हाम्रो मोसफेटलाई ट्रायोड रिजनमा अपरेट गराउँदा त्यसको रेजिस्टेन्स चाहिँ केमा डिपेन्ड हुने भयो भिजिएसमा डिपेन्ड हुने भयो। भनेपछि हामीले भिजिएसलाई चेन्ज गरेर रेजिस्टेन्सको भ्यालुलाई चाहिँ चेन्ज गर्न सक्छौँ है एक्सप्रेसन भयो है। त्यसपछि अर्को रिजन भनेको सेचुरेसन रिजन। अब सेचुरेसन रिजनमा अपरेट गर्नको लागि पनि च्यानल क्रिएट हुनुपर्छ। त्यही भएर एउटा कन्डिसन भनेको भिजिएस ग्रेटर देन भिटी है। अर्को कन्डिसन भनेको सेचुरेसन पोइन्ट भन्दा भिडिएस चाहिँ सेचुरेसन भिडिएस सेचुरेसन भन्दा हाई हुनु पर्यो। सो भिडिएस सुड बी ग्रेटर अर इक्वल्स टु भिजिएस माइनस भिटी है। यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने त्यो रिजन भनेको चाहिँ सेचुरेसन रिजन भयो है। अब यो केसमा हामीले करेन्ट हेर्ने हो भने करेन्ट यसको एक्सप्रेसन हेर्ने हो भने यो भिडिएस छ नि अघिको एक्सप्रेसनमा यो भिडिएसमा चाहिँ हामीले भिजिएस माइनस भिटी चाहिँ ले चाहिँ रिप्लेस गर्छौँ है। जब यो रिप्लेस गर्दा हेर त एक्सप्रेसन कति हुने भयो के 2 भिजिएस माइनस भिटी यो पनि भिजिएस माइनस भिटी हुने भयो होइन। भनेपछि यो होल टर्म भनेको कति हुने भयो 2 भिजिएस माइनस भिटी होल स्क्वायर होइन माइनस भिजिएस माइनस भिटी होल स्क्वायर भनेपछि अब यो भनेको कति हुने भयो इट इज के भिजिएस माइनस भिटी स्क्वायर है। भनेपछि अब सेचुरेसन रिजनमा यदि अपरेट भएको छ भने हामीले करेन्टको फर्मुला चाहिँ यो युज गर्छौँ है। अब पछि अब हामीले यसको न्युमेरिकलहरू पनि गर्नुपर्छ होइन। जस्तो हामीले बिजेटीको एनालाइसिस गर्दा जहिले पनि ट्रान्जिस्टर चाहिँ एक्टिभ मोडमा अपरेट भएको छ भन्ने एजम्सनमा गर्छौँ नि होइन। र त्यो गरिसकेपछि यदि कन्डिसन सेटिस्फाई भएन भने चाहिँ अनि सेचुरेसन रिजनमा भनेर अनि सेचुरेसन रिजन एज्युम गरेर अनि अपरेसन यो क्यालकुलेसन फेरि रिपिट गर्छौँ है। त्यस्तै अब हामीले मोसफेटको न्युमेरिकलहरू गर्नु पर्यो भने जहिले पनि हामीले सेचुरेसन रिजन एज्युम गर्ने है। सेचुरेसन रिजन एकैछिन है। मैम तपाईँको साउन्डै आएको छैन।
नो मैम आएको छैन। हुन्छ म्याम। अहिले आएको छ? यस मैम। अहिले आयो। आयो है। भनेपछि हाम्रो यो भयो है ड्रेन क्यारेक्टरिस्टिक कर्भ। भनेपछि अब अर्को हामीले यसमा स्टडी गर्नुपर्ने क्यारेक्टरिस्टिक कर्भ भनेको चाहिँ ट्रान्सकन्डक्टेन्स कर्भ है। अब यसलाई चाहिँ ट्रान्सकन्डक्टेन्स कर्भ अर ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ पनि भनिन्छ है। यो कर्भ चाहिँ हामीले आइडी भर्सेस इनपुट भोल्टेज भिजिएस प्लट गर्छौँ हैन। अब हामीले यसमा हेर त कर्भ ड्र गर्ने हो भने कर्भ चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ। सो भिजिएस हाम्रो भिटी भन्दा लेस भएको केसमा च्यानल क्रिएट भएको हुँदैन हो, त्यही भएर करेन्ट चाहिँ यो रिजनमा के हुने भयो, जेरो हुने भयो। अब भिटी भन्दा इन्क्रिज भयो भने भिटी हुँदा हाम्रो च्यानल जस्ट क्रिएट भएको हुन्छ हो। भिजिएसलाई भिटी भन्दा हामीले इन्क्रिज गऱ्यौँ भने अब च्यानल चाहिँ के हुन्छ, राइज हुन थाल्छ है। अब यो राइज हुँदा चाहिँ लिनियरली हुँदैन, प्याराबोलिक म्यानरमा चाहिँ यसरी करेन्ट राइज हुन्छ है। यो चाहिँ ट्रान्सकन्डक्टेन्स कर्भ भयो है। अब हामीले एन च्यानल इन्हान्समेन्ट टाइप मोसफेट कन्सिडर गर्ने हो भने भिटी चाहिँ हाम्रो पोजिटिभ हुन्छ है, त्यो त पनि याद गर्नुपर्छ। यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक कर्भ्सहरू भयो है। अब यसको न्युमेरिकल चाहिँ अब हामी फ्राइडेको क्लासमा गर्छौँ है। अब अहिले चाहिँ यो डिप्रेसन टाइप मोसफेटमा जाउँ है। अब डिप्रेसन टाइप मोसफेटको यो इन्हान्समेन्ट टाइपमा त के क्वेसनहरू छैन है, तिमीहरूको के क्वेसन छ भने चाहिँ सोध्ने गर है। अब डिप्रेसन टाइप मोसफेट हामीले कन्सिडर गर्ने हो भने यसमा यसको यो कन्स्ट्रक्सन चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप मोसफेटको जस्तै नै हुन्छ हैन। एउटा डिफरेन्स भनेको चाहिँ यसमा च्यानल चाहिँ अलरेडी क्रिएट भएको हुन्छ, त्यति मात्र फरक हो। हेर त एन च्यानल मोसफेट हो, त्यही भएर बडी पी टाइपको छ हो। सोर्स र ड्रेन रिजन हेभिली डप एन रिजन छ है। यो च्यानल रिजनको एभोभमा हेर त अक्साइड लेयर छ, अक्साइड लेयरमा मेटल डिपोजिट गरेर गेट टर्मिनल निकालेको छ हैन। भने अब अगाडिको केसमा इन्हान्समेन्ट टाइप केसमा चाहिँ यहाँ च्यानल हुँदैन थियो हैन। अब यसमा चाहिँ फिजिकल्ली नै यसमा च्यानल क्रिएट भएको हुन्छ है। अब यसमा च्यानल अलरेडी क्रिएट हुने भएकोले गर्दा हामीले गेटमा चाहिँ पोजिटिभ र नेगेटिभ दुईटै सप्लाई चाहिँ दिन सक्छौँ। इन्हान्समेन्ट टाइपमा चाहिँ मिल्दैन है। एन च्यानल मोसफेट छ भने हामीले पोजिटिभ सप्लाई दिनुपर्छ, पी च्यानल मोसफेट छ भने चाहिँ त्यो केसमा चाहिँ नेगेटिभ सप्लाई दिनुपर्छ है। तर हाम्रो डिप्रेसन टाइप मोसफेट छ भने यसमा च्यानल अलरेडी क्रिएट हुने भएकोले गर्दा बोथ हेर त यहाँ मेन्सन गरेको छु, बोथ पोजिटिभ एन्ड नेगेटिभ भोल्टेज क्यान बी एप्लाइड टु द गेट टर्मिनल है। अब यसको सिम्बल हेर्ने हो भने सिम्बल चाहिँ हेर त हाम्रो यस्तो टाइपको हुन्छ। यो चाहिँ ओल्ड सिम्बल हो हैन, यो चाहिँ अहिलेको यो सिम्प्लिफाइड सिम्बल हो।
अब यसमा हेर त अगाडिको केसमा हाम्रो इन्हान्समेन्ट टाइपको केसमा चाहिँ यो लाइन ब्रोकन थियो हो ब्रोकन भनेर त्यसले चाहिँ के इन्डिकेट गर्थ्यो च्यानल क्रिएट भएको छैन भनेर इन्डिकेट गर्थ्यो है अब यसमा चाहिँ हाम्रो हेर त सोलिड लाइन छ यो सोलिड लाइनले च्यानल अलरेडी क्रिएट भएको छ भनेर इन्डिकेट गर्छ है अरु चाहिँ सबै त्यही नै हो हेर त यो गेट चाहिँ हाम्रो सोर्सतिरबाट निकालेको छ हो ड्रेन भयो सोर्स भयो यो बडीको एरोले चाहिँ नेगेटिभलाई एनलाई इन्डिकेट गर्छ हो भनेपछि हाम्रो च्यानल चाहिँ एन च्यानल भयो है यो चाहिँ हाम्रो प्रिभियस सिम्बल भयो अब अहिलेको सिम्प्लिफाइड सिम्बलमा चाहिँ अब है म यसको चाहिँ फेरि ड्र गरिदिन्छु अब हामीले अगाडिको इन्हान्समेन्टको केसमा सिम्बल कस्तो थियो यस्तो थियो हैन गेट भयो यो ड्रेन भयो यो सोर्स भयो है अब हाम्रो डिप्लिसनमा च्यानल अलरेडी क्रिएट भएको हुन्छ त्यही भएर डिप्लिसनको सिम्बलमा चाहिँ यहाँ एउटा अर्को लाइन छ हेर त यहाँ डबल लाइन छ भनेपछि एउटा लाइन यो चाहिँ हाम्रो सिम्बल भयो हैन यसमा भित्रतिर चाहिँ फेरि अर्को लाइन चाहिँ ड्र गर्नुपर्छ है यो डबल लाइन हुन्छ यहाँ चाहिँ यो डबल लाइनले चाहिँ के इन्डिकेट गर्छ भन्दा च्यानल चाहिँ अलरेडी क्रिएट भएको छ हेर त यो अलिकति बाक्लो छ है यो बाहिरको चाहिँ सिंगल लाइन हो बाहिरसम्म एक्सटेन्ड भएको अनि यो ड्रेन र सोर्सको बिचमा चाहिँ फेरि अर्को एउटा लाइन ड्र गर्नुपर्छ है त्यो लाइनले चाहिँ च्यानल इनबिल्ट च्यानल हो भनेर इन्डिकेट गर्छ है चाहिँ हाम्रो सिम्बल चाहिँ यस्तो टाइपको हो अनि यो सिम्बल ड्र गर्दा यो लाइनहरु भनेको चाहिँ होरिजोन्टल लाइनहरु हो है यो हामीले बीजेटी ड्र गर्दा चाहिँ स्ल्यान्टिङ लाइन ड्र गर्छौं हो मोसफेटको केसमा चाहिँ यो होरिजोन्टल लाइनहरु हो अब यसको अपरेसन हेरौं अब अपरेसन हाम्रो इन्हान्समेन्ट टाइपको जस्तै नै हो अपरेसन है त्यसमा चाहिँ च्यानल क्रिएट गर्नुपर्छ यसमा च्यानल क्रिएट गर्नु पर्दैन अनि यसमा चाहिँ भोल्टेज हामीले गेटमा चाहिँ भोल्टेज पोजिटिभ र नेगेटिभ दुईटै एप्लाई गर्न सक्छौं जे यसमा कन्डिसनहरु चाहिँ धेरै हुने भयो है अब फर्स्टमा VGS equal to 0 केसलाई कन्सिडर गरौँ है सो हेर त when VGS equal to 0 अब हामीले गेटमा सप्लाई दिएको नदिएको कन्डिसनमा च्यानल हाम्रो अलरेडी क्रिएट भएको छ हो इम्प्लान्टेड च्यानल हो यो भनेपछि हामीले VDS एप्लाई गर्यौं है ड्रेन र सोर्समा हामीले VDS एप्लाई गर्यौं भने करेन्ट के हुन्छ फ्लो हुन्छ हेर त VGS 0 भएको केसमा करेन्ट फ्लोज फ्रम ड्रेन टु सोर्स हैन सो when VDS is small है अब अरु अपरेसन चाहिँ अघि इन्हान्समेन्टको टाइपमा जस्तै नै हुन्छ VGS 0 भएको केसमा पनि यसमा ID चाहिँ फ्लो हुने भयो हो अब यसमा पनि अब VDS स्मल भएको केसमा है एउटा सिंगल कर्भ कन्सिडर गर्ने हो भने VDS स्मल भएको केसमा हाम्रो यो च्यानल के हुन्छ युनिफर्म हुन्छ हैन त्यही भएर करेन्ट चाहिँ के हुन्छ लिनियरली राइज हुन्छ है जस्तो अब मैले VGS 0 को है कर्भ ड्र गरे हेर त यहाँ हेर यो VDS भयो यो ID भयो हैन अब अहिलेलाई मैले के कन्सिडर गरे VGS चाहिँ 0 कन्सिडर गरे है च्यानल इज अलरेडी क्रिएटेड or implanted there is a implanted channel so when VDS is applied current flows from drain to source हैन so for small VDS current rises linearly हैन लिनियरली राइज हुन्छ अब VDS मैले फर्दर इन्क्रिज गर्दै गए भने के हुन्छ अघि जस्तै अब यो च्यानल के हुन थाल्छ ट्यापर हुन थाल्छ सेकेन्ड फिगर हेर त VDS स्मल हुँदा युनिफर्म च्यानल हुन्छ हो VDS इन्क्रिज गर्दै लग्यौं भने च्यानल अब अघि जस्तै ट्यापर भएर एउटा पोइन्टमा पुगेपछि चाहिँ यो पिन्च अफ हुन्छ भनेपछि अब कर्भ हाम्रो कसरी जाने भयो प्रिभियसली लिनियरली राइज भइरा थियो हो VDS लाई फर्दर इन्क्रिज गर्यो भने च्यानल ट्यापर हुन थाल्छ करेन्ट चाहिँ बेन्ड हुन यो कर्भ चाहिँ बेन्ड हुन थाल्छ हो र एउटा पोइन्टमा पुगेपछि च्यानल पिन्च अफ हुन्छ च्यानल पिन्च अफ भएपछि अब करेन्ट के हुन्छ सैचुरेट हुन्छ कन्स्टेन्ट करेन्ट फ्लो हुन्छ भनेपछि अपरेसन चाहिँ हाम्रो इन्हान्समेन्ट टाइप मोसफेटमा हामीले जसरी एक्सप्लेन गर्यौं नि सेम त्यही मेथडबाट एक्सप्लेन गर्ने हो है भनेपछि एउटा सिंगल कर्भ हामीले कन्सिडर गर्ने हो भने कर्भ चाहिँ हाम्रो अगाडिको जस्तै हुने भयो when VDS is small current rises linearly as VDS is increased
then current starts to level off, and at after certain point it is constant, है, or current saturates. कर्भ यस्तो टाइपको हुन्छ। भनेपछि यो चाहिँ हाम्रो कुन केसमा भयो, VGS 0 भएको केसमा, हैन। अब VGS लाई मैले इन्क्रिज गरेँ है, यहाँ हेर त मैले कनेक्सन गर्दा गेटमा पोजिटिभ एप्लाई गरेको छु। भनेपछि VGS इन्क्रिज गर्नु भनेको गेटमा चाहिँ मैले पोजिटिभ भोल्टेज एप्लाई गर्नु हो है। भनेपछि VGS मा मैले गेटमा मैले पोजिटिभ भोल्टेज एप्लाई गरेँ भने च्यानल के हुन्छ, इन्हान्स हुन्छ हो। अलरेडी हामीसँग च्यानल क्रिएट भएको छ, मैले फर्दर मैले VGS इन्क्रिज गरेँ भने यसले गर्दा च्यानल के हुन्छ, इन्हान्स हुन्छ, यसको कन्डक्टिभिटी इन्क्रिज हुन्छ। भनेपछि अब यसले गर्दा करेन्ट के हुने भयो, राइज हुने भयो है। सो मैले VGS लाई VGS ग्रेटर देन 0, यो चाहिँ VGS 0 को केस भयो है। VGS यो 0 को केस भयो। अब मैले VGS लाई इन्क्रिज गरेँ भने करेन्ट चाहिँ के हुन्छ, अब राइज हुन्छ, अघिको भन्दा यसमा राइज हुन्छ, अनि कर्भ चाहिँ फेरि त्यही नै हुन्छ, अपरेसन चाहिँ फेरि त्यही नै हुन्छ एउटा सिंगल भोल्टेजको लागि। यो चाहिँ VGS ग्रेटर देन VT है। सो व्हेन VGS हेर त, सो व्हेन VGS इज ग्रेटर देन 0 द च्यानल कन्डक्टिभिटी इज इन्हान्स एन्ड करेन्ट ID इन्क्रिजेस है। अनि यो मोडलाई चाहिँ इन्हान्समेन्ट मोड भनिन्छ है। अनि यो कर्भहरू भनेको चाहिँ VGS ग्रेटर देन 0 को अबभ आउँछ। अब मैले यसमा नेगेटिभ भोल्टेज एप्लाई गरेँ भने के हुन्छ, नेगेटिभ भोल्टेज पनि एप्लाई गर्न मिल्छ हैन। नेगेटिभ भोल्टेज एप्लाई गरेँ भने है, व्हेन VGS इज लेस देन 0। अब अहिले मैले यो VGS लाई चाहिँ यो सिम्बललाई चाहिँ चेन्ज गरेको छैन है। VGS चाहिँ मैले लेस देन 0 गरेँ भनेपछि यो चाहिँ नेगेटिभ एप्लाई गरेको भनेको हो है। VGS लेस देन 0 गरेँ भने अब अघि यसमा हेर त, गेट मोर पोजिटिभ हुँदा च्यानल इन्हान्स भएको थियो भने गेट नेगेटिभ भयो भने च्यानल के हुन्छ, विपरीत हुँदै जाने भयो नि हैन। सो व्हेन VGS इज लेस देन 0 इलेक्ट्रोन्स रिपेल फ्रम द च्यानल है। च्यानल कन्डक्टिभिटी रिड्युसेस, सो ID डिक्रिजेस। भनेपछि हामीले अब कर्भ ड्र गर्ने हो भने VGS लेस देन 0 भयो भने हाम्रो सेम कन्स्टेन्ट भोल्टेजको लागि अब करेन्ट चाहिँ के हुन थाल्छ, डिक्रिज हुन थाल्छ। हेर त करेन्ट यसरी डिक्रिज हुन्छ हैन, कर्भको सेप चाहिँ चेन्ज हुँदैन हैन। अब अघिको केसमा यहाँ हेर है, यो त कन्स्टेन्ट भोल्टेजको केसमा VGS हुँदा करेन्ट यति थियो हो, VGS ग्रेटर देन VT हुँदा करेन्ट यति भयो, राइज भयो भने VGS लेस देन 0 भयो भने करेन्ट चाहिँ के हुन्छ, रिड्युस हुन्छ। यो किन रिड्युस भएको, बिकज किन रिड्युस भएको, च्यानलको कन्डक्टिभिटी चाहिँ रिड्युस हुन्छ है। भनेपछि अब हामीले VGS लाई नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्दै लग्यौँ भने एउटा पोइन्टमा पुगेपछि च्यानल चाहिँ कम्प्लिटली डिप्लिट हुन्छ। हेर त अघि हामीले चाहिँ च्यानल क्रिएट गरेको थियो इन्हान्समेन्ट टाइपमा भने यसमा चाहिँ अब डिप्लिट हुँदै जाने भयो हैन। पछि डिप्लिट भएपछि अब यहाँ कनेक्सन भएन हैन, र करेन्ट फ्लो हुँदैन है। र यो जुन यो VGS हामीले नेगेटिभ डिरेक्सनमा इन्क्रिज गर्दै लग्दा एउटा पोइन्टमा पुगेपछि हैन, एउटा भोल्टेजमा चाहिँ हाम्रो यो च्यानल चाहिँ डिप्लिट हुन्छ है। च्यानल देयर इज नो च्यानल हैन, र त्यो भोल्टेजलाई चाहिँ हामी के भन्छौँ, थ्रेसहोल्ड भोल्टेज भन्छौँ। इन्हान्समेन्ट टाइपमा चाहिँ च्यानल क्रिएट हुनको लागि चाहिने VGS भनेको थ्रेसहोल्ड भोल्टेज भयो हैन। डिप्लिसन टाइपमा चाहिँ च्यानल डिप्लिट भएर च्यानल डिसएपियर हुँदाको कन्डिसनको भोल्टेजलाई चाहिँ हामी थ्रेसहोल्ड भोल्टेज भन्छौँ है। यहाँ हेर त, एट VGS इक्वल माइनस VT है। अब यो चाहिँ नेगेटिभ भोल्टेज हुने भयो है। सो एट VGS इक्वल माइनस VT द च्यानल इज कम्प्लिटली डिप्लिटेड अफ चार्ज क्यारियर एन्ड च्यानल डिसएपियर। अब च्यानल डिसएपियर भएपछि करेन्ट फ्लो हुन्छ, हुँदैन है। सो ID इक्वल 0 है। र यो मोडलाई चाहिँ डिप्लिसन मोड भनिन्छ। हामीले डिप्लिसन टाइप मोस्फेट कन्सिडर गर्ने हो भने यसमा इन्हान्समेन्ट मोड पनि हुन्छ, डिप्लिसन मोड पनि हुन्छ। बुझिरहेछ है। मैले यसमा चाहिँ यो करेन्टको रिलेसन चाहिँ यसमा राखेको रहन्छ है। म यो पछि चेन्ज गरेर त्यो गर्दिउँ होला। अब हामीले यसमा
मैले अहिले चाहिँ यसमा एक्सप्रेसन लेखेको छैन, यो त चाहिँ लेखिराख्दा हुन्छ है। हामीले म पछि स्लाइड चेन्ज त्यो मोडिफाई गरेँ तिमीलाई दिउँ ल। जस्तो हामीले यो डिप्लिसन टाइप मोसफेटको है करेन्ट भोल्टेज रिलेसनसिप हेर्ने हो भने आइडी भनेको अब यसको चाहिँ न्युमेरिकल चाहिँ गर्नु पर्दैन है, त्यो पनि एक्सप्रेसन चाहिँ लेखिराख है। आइडी इज आइडिएसएस टु 1 माइनस VGS by VT times VDS by minus VT, यो एक्सप्रेसन चाहिँ लेख है, माइनस VDS by VT स्क्वायर यति हुन्छ, where IDSS equal 1/2 like K dash W by L into BT स्क्वायर। अब यो भ्यालु भनेको चाहिँ अघिको तिमीले अगाडिको एक्सप्रेसन हेर्यो भने कन्स्ट्यान्ट के छ नि, यो भनेको चाहिँ कन्स्ट्यान्ट के हो, यो अघि मैले के ड्यास मात्र लेखेँ हैन, केएन ड्यास गर्दा हुन्छ है। यो म्यु यो केएन ड्यास भनेको चाहिँ म्यु अगाडि म्यु एन लेखेको छ कि के लेखेको छ, म्यु एन लेखेको छ है। म्यु एन लेखेको छ, केएन ड्यास भनेको चाहिँ म्यु एन COX हो है, केएन ड्यास भनेको चाहिँ एक्सप्रेसन चाहिँ यति हुन्छ। यो एउटा चाहिँ नोट गरिराख। म्याम यो कर्व बनाएपछि गर्ने हो, यो अगाडि लेख्दा हुन्छ अनि तिमीलाई यो भ्यालु कहाँबाट आएको भन्ने थाहा हुन्छ, त्यही भएर करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक भनेर अनि यसमै अब करेन्ट भोल्टेज रिलेसनसिप अफ डिप्लिसन टाइप मोसफेट भनेर लेख हैन, अनि यो एक्सप्रेसन लेख अनि त्यसपछि अनि यो कर्भ आउँछ। हैन भने यो आइडिएसएस कहाँबाट आएको भन्ने हुन्छ कि, अनि यो एक्सप्रेसन भयो भने सजिलो हुन्छ। अब डिप्लिसन टाइपको चाहिँ हामी न्युमेरिकलहरु चाहिँ गर्नु पर्दैन है, त्यही भएर मैले एक्सप्रेसन नराखेको हो। अब तिमीलाई एक्सप्रेसन भयो भने चाहिँ यो कर्भ बुझ्नलाई चाहिँ अलि सजिलो हुन्छ। भयो यो एक्सप्रेसन लेख्यो है। अब हामीले यसको पनि अब ड्रेन क्यारेक्टरिस्टिक कर्भ हुने भयो अनि ट्रान्सकन्डक्टेन्स कर्भ हुने भयो है। अब हामीले कर्भ हेर्ने हो भने कर्भ अघिको जस्तै नै हुन्छ, हेर त। अब अघिको केसमा है पढ्दा चाहिँ अलि यसरी कम्पेयर गरेर पढ्ने गर है, तिमीलाई सजिलो हुन्छ। एन्हान्समेन्ट टाइपको केसमा चाहिँ के हुन्थ्यो, हाम्रो पोजिटिभ भोल्टेज एप्लाई गर्नु पर्थ्यो हो। सो व्हेन VGS इज ग्रेटर देन VT त्यो केसमा मात्र हाम्रो करेन्ट फ्लो हुन्थ्यो हैन। तर डिप्लिसन टाइपको केसमा चाहिँ हाम्रो च्यानल अलरेडी क्रिएट भएको हुन्छ। सो व्हेन VGS इक्वल टु 0, हेर त VGS 0 भएको केसमा पनि हाम्रो करेन्ट फ्लो हुने भयो है, करेन्ट फ्लो हुन्छ। VGS लाई फेरि फर्दर इन्क्रिज गर्यौं, पोजिटिभ एप्लाई गर्यौं भने त्यसले गर्दा च्यानल इन्हान्स हुन्छ हो, जो करेन्ट चाहिँ के हुने भयो, राइज हुने भयो है, करेन्ट राइज हुन्छ। कर्भ चाहिँ यसरी VGS इक्वल टु 0 भन्दा अबभ जाने भयो है। अब यसमा हामीले नेगेटिभ भोल्टेज एप्लाई गर्यौं भने चाहिँ कर्भ चाहिँ हाम्रो VGS भन्दा बिलो आउँछ, च्यानल डिप्लिट हुँदै जान्छ हो, करेन्ट चाहिँ हाम्रो के हुन्छ, रिड्युस हुन्छ। एउटा पोइन्टमा पुगेपछि च्यानल चाहिँ हाम्रो डिसेपियर हुन्छ है, डिसेपियर भएपछि चाहिँ करेन्ट चाहिँ 0 हुने भयो। भनेपछि यो पोइन्टको VGS भनेको चाहिँ हाम्रो कट अफ भोल्टेज हुन्छ, एक यो के भन्छ थ्रेसोल्ड भोल्टेज हुन्छ है। यो पोइन्टको VGS भनेको थ्रेसोल्ड भोल्टेज। अब यसमा VGS इक्वल टु 0 भएको केसमा
है म्याक्सिमम फ्लो हुने करेन्ट भनेको त्यो करेन्टलाई चाहिँ हामीले IDSS ले इन्डिकेट गर्छौं हेर त हामीले एउटा इन्डिभिजुअल कर्भ कन्सिडर गर्ने हो भने म्याक्सिमम करेन्ट कुन केसमा फ्लो हुन्छ स्याचुरेसनमा फ्लो हुन्छ है जे स्याचुरेसन हुँदा है त्यो च्यानल हाम्रो पिन्च अफ भएको कन्डिसनमा जुन करेन्ट फ्लो हुन्छ त्यो करेन्ट भनेको चाहिँ IDSS हो चाहिँ IDSS भनेको यसलाई हामीले त्यो गर्दा चाहिँ IDSS भनेको इट इज ड्रेन टु सोर्स हेर त यो नोटेसन हेर है फर्स्टमा डी छ पछि एस छ थर्डमा एस छ हो ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड है फर्स्टको दुईटा लेटरले चाहिँ टर्मिनललाई इन्डिकेट गर्छ हैन अनि थर्डको भनेको चाहिँ जुन चाहिँ मिसिङ टर्मिनल छ त्यो चाहिँ हाम्रो सर्टेड भनेर इन्डिकेट गर्छ सो दिस इज IDSS इज ड्रेन टु सोर्स करेन्ट विथ गेट सर्टेड टु सोर्स है सर्टेड मात्र भन्दा नि हुन्छ सर्टेड टु सोर्स भन्दा नि हुन्छ भयो है सो VGS 0 भएको कन्डिसनमा चाहिँ IDSS करेन्ट चाहिँ फ्लो हुन्छ अब यसमा पनि अघि जस्तो अब ट्राइड रिजन हुने भयो स्याचुरेसन रिजन हुने भयो है ट्राइड रिजनको केसमा चाहिँ हामीले यो एक्सप्रेसन युज गर्छौं हैन स्याचुरेसन रिजनको लागि चाहिँ हामीले VDS को ठाउँमा चाहिँ VGS माइनस VT एक्सप्रेसन यो VT ले रिप्लेस गर्छौं है यसलाई सिम्प्लिफाई गर्यो भने स्याचुरेसन रिजनमा चाहिँ हाम्रो करेन्ट भनेको मैले यो एक्सप्रेसनहरु चाहिँ देखाइन है यो न्यूमेरिकलहरु गर्न नपर्ने भएर यो तिमीले यो स्याचुरेसनको लागि निकाल्यो भने ID भनेको चाहिँ IDSS 1 माइनस VGS by VT स्क्वायर हुन्छ है यो चाहिँ हाम्रो ट्राइड रिजनमा हुने भयो स्याचुरेसन रिजनमा चाहिँ करेन्ट चाहिँ यति हुन्छ स्याचुरेसन रिजनमा भयो है अब यसमा हाम्रो यो रिजन भन्दा अबोभ 0 भन्दा अबोभको रिजनलाई चाहिँ हामी इन्हान्समेन्ट मोड भन्छौं है इन्हान्समेन्ट मोड यो 0 भन्दा बिलोको रिजन भनेको चाहिँ डिप्लिसन मोड हो यो 0 भन्दा अबोभ र बिलोको अब हामीले ट्रान्सफर अर ट्रान्सकन्डक्टेन्स कर्भ हेर्ने हो भने कर्भ चाहिँ हाम्रो हेर त यस्तो टाइपको हुन्छ सो व्हेन VGS इक्वल 0 हैन VGS 0 हुँदा हाम्रो करेन्ट कति फ्लो हुन्छ IDSS करेन्ट फ्लो हुन्छ है त्यही भएर यसमा IDSS करेन्ट फ्लो हुने भयो है VGS लाई इन्क्रिज गर्यो भने करेन्ट के हुन्छ इन्क्रिज हुन्छ किन इन्क्रिज हुन्छ किनभने च्यानल हाम्रो इन्हान्स हुन्छ इन्क्रिज हुने भयो हैन अब VGS लाई चाहिँ नेगेटिभ डाइरेक्सनमा इन्क्रिज गर्यो भने चाहिँ च्यानल हाम्रो डिप्लिट हुँदै जान्छ हो डिप्लिट हुँदै गएर एउटा पोइन्टमा पुगेपछि च्यानल डिसेपियर हुन्छ भन्छ यो पोइन्टमा डिसेपियर हुने भयो है च्यानल डिसेपियर भएपछि करेन्ट चाहिँ के हुन्छ 0 हुन्छ अब यसमा हेर है अघिको केसमा चाहिँ हाम्रो VT पोजिटिभ डाइरेक्सनमा थियो हो VT यस्तो थियो अनि यसरी राइज भएको थियो भने यसमा चाहिँ VT नेगेटिभ हुन्छ है डिप्लिसन टाइप मोसफेटमा चाहिँ थ्रेशोल्ड भोल्टेज भनेको नेगेटिभ हुन्छ हाम्रो ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ चाहिँ यस्तो हुने भयो अब यसमा यो VGS पोजिटिभ को मोडलाई चाहिँ इन्हान्समेन्ट मोड हैन जस्तो मैले अघि यो देखाए जस्तै अनि यो मोड भनेको चाहिँ डिप्लिसन मोड हो सो डिप्लिसन टाइप मोसफेट क्यान बी अपरेटेड बोथ इन इन्हान्समेन्ट मोड अर डिप्लिसन मोड है एन च्यानल मोसफेट चाहिँ इन्हान्समेन्ट मोडमा मात्र काम गर्छ डिप्लिसन मोडमा काम गर्दैन भयो अब यो चाहिँ अब अर्को क्लासमा हेर्छौं ल अब यसमा के क्वेशनहरु छ यति आज पढेकोमा मैडम हजुर त्यो के भन्छ गाइडलाइन युज गरेर भोल्टेज गेन कसरी निकाल्ने के भनेको रे एकचोटि फेरि रिपिट गर त त्यो गाइडलाइन युज गरेर भोल्टेज गेन कसरी निकाल्ने क्वेशनमा पास्ट क्वेशनमा सोधेछ एप्रोप्रिएट गाइडलाइन युज गर्ने अनि भोल्टेज गेन निकाल्ने ए त्यो ट्रान्जिस्टरको भनेको एकैछिन है यसमा के क्वेशन छ कसैले क्वेशन छैन भने म यो क्लोज गरिदिन्छु
छैन म्याम। छैन छैन भने म यसलाई चाहिँ क्लोज गरेँ है मैले यसलाई चाहिँ क्लोज गरेँ यसको लागि अब त्यो चाहिँ कसरी गर्ने भन्दा यसमा यो व्हाइट बोर्ड निकाल्ने कसरी अब त्यो भनेको चाहिँ हाम्रो यो डिजाइन गर्ने र डिजाइन र एनालाइसिसलाई चाहिँ कम्बाइन गरेको हो है त्यो क्वेशन भनेको व्हाइट बोर्ड त टाइम लाग्छ जस्तो अब त्यसमा चाहिँ के गर्ने भन्दा फर्स्टमा डिजाइन गर्ने है त्यसमा चाहिँ के गर्ने भन्दा अब फर्स्टमा तिमीलाई डिजाइन भनेको छ हैन डिजाइन गाइडलाइन युज गर्ने तिमीले डिजाइन गर्यो यो व्हाइट बोर्ड आइरहेछ हैन भनेपछि अब हाम्रो यसरी गर्ने प्रेजेन्टेसन यो चाहिँ भएन एकैछिन है एकैछिन है त्यो व्हाइट बोर्ड आएन तिमीले यतिकै भन्दा पनि बुझिन्छ होला त्यसमा चाहिँ के गर्ने भन्दा तिमीले फर्स्टमा डिजाइन गर्नु पर्यो है डिजाइन गर्ने डिजाइन गरिसकेपछि अब कुन चाहिँ एम्प्लिफायर भनेको छ है एम्प्लिफायर इमिटर रेजिस्टेन्स त्यो एकैछिन म यहाँ अर्को निकालेर गरिदिन्छु तिमीलाई यो व्हाइट बोर्ड चाहिँ भएन म स्लाइडमै गरेर देखाइदिन्छु पख है यो ऊ आइरहेछ है के गर्ने भन्दा जस्तो तिमीलाई अब कुन चाहिँ एम्प्लिफायर भनेको छ अरे सिबी सिई अब ल ठिकै छ सिबी सिई सिसी जुन भयो भने हामीलाई मतलब भएन है फर्स्टमा डिजाइन गर्ने है फर्स्टमा डिजाइन गरेपछि तिम्रो यहाँ डेटा इन्डिपेन्डेन्ट मेथड युज गरेर तिमीले डिजाइन गर्छौ हो डिजाइन गर्दा यो कुन एम्प्लिफायर छ भनेर हामीलाई मतलब हुँदैन है त्यो दुईटा गाइडलाइनमा अब कुन चाहिँ गाइडलाइन एप्रोप्रिएट हुन्छ त्यो अनुसार तिमीले डिजाइन गर्ने है यो चारवटा प्यारामिटरहरू आउने भयो हैन R1 R2 RC RE अब यति गरिसकेपछि यो डिजाइन गरिसकेपछि चाहिँ अब तिमीलाई फर्दर अब यो एम्प्लिफायर भनेको छ है एम्प्लिफायर के पनि भनेको छैन डिजाइन मात्र भनेको छ भने चाहिँ यो डिजाइन गर्ने सर्किट ड्र गर्ने भ्यालुजहरू राख्ने तिम्रो कम्प्लिट भयो हैन तर तिमीलाई अब एम्प्लिफायर भनेको छ है सी एम्प्लिफायर भनेको छ अर सिबी एम्प्लिफायर भनेको छ अर सिसी एम्प्लिफायर भनेको छ भने अब यसमा चाहिँ तिमीले इनपुट पनि दिनु पर्यो है एसी इनपुट पनि देखाउनु पर्छ अब सी एम्प्लिफायर भनेको छ भने इनपुट हामीले केमा एप्लाई गर्छौं बेसमा एप्लाई गर्छौं हो आउटपुट चाहिँ हामीले कहाँबाट लिन्छौं कलेक्टरबाट लिन्छौं सिबी एम्प्लिफायर भयो भने सिबी एम्प्लिफायरमा इनपुट हामीले कहाँ एप्लाई गर्छौं इमिटरमा एप्लाई गर्छौं आउटपुट भनेको हाम्रो कलेक्टरबाट आउँछ सिसी एम्प्लिफायर छ भने इनपुट भनेको हामीले कहाँ एप्लाई गर्छौं बेसमा एप्लाई गर्छौं हो अनि आउटपुट भनेको चाहिँ हामीले इमिटरबाट लिन्छौं है अब यो अनुसार चाहिँ तिमीले चेन्ज गर्नु पर्यो अब तिमीले सी एम्प्लिफायर भने सी एम्प्लिफायरको गरिदिन्छौ है अब सी एम्प्लिफायर भएपछि तिमीले यहाँ इनपुट सिग्नल दिनु पर्यो हो अब हामीले यसमा चाहिँ क्यापेसिटिभ कपलिङ युज गर्छौं है क्यापेसिटिभ कपलिङ युज गर्ने भएपछि भी इन गर्यो अब आरएस चाहिँ देखाउँदा नि हुन्छ नदेखाउँदा नि हुन्छ हैन अहिले अब भी इन आरएस चाहिँ नदेखाइकन भी इन मात्र युज गर है भी इन अनि यो चाहिँ C1 भयो है इनपुट तिमीले बेसमा एप्लाई गर्यो हो आउटपुट कहाँबाट लिनुपर्छ कलेक्टरबाट कलेक्टर टर्मिनल भनेको यो क्यापेसिटर कपलिङ युज गर्ने आउटपुट निकाल्ने डिजाइन भयो हो डिजाइन कम्प्लिट भइसक्यो तिमीले प्यारामिटर यो R1 R2 C RE र CE को भ्यालु निकालिसक्यो त्यसपछि अब एम्प्लिफायर भनेको छ सी एम्प्लिफायर
सी एम्प्लिफायर पनि तिमीले ड्र गर्यो है। अब एम्प्लिफायरहरू ड्र गर्दा हामीले के गर्छौँ भन्दा के पनि मेन्सन गरेको छैन भने एम्प्लिफायरमा जुन हामीले कमन टर्मिनल भन्छौँ नि, जस्तो सी एम्प्लिफायरमा इमिटर भनेको कमन टर्मिनल, सिबी एम्प्लिफायरमा बेस भनेको कमन टर्मिनल, सिसी एम्प्लिफायरमा सी भनेको कमन टर्मिनल है, यिनीहरू भनेको कमन टर्मिनल भयो। कमन टर्मिनललाई चाहिँ हामीले सिग्नल ग्राउन्डमा राख्छौँ है। सिग्नल ग्राउन्ड भनेको हामीले एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्दा चाहिँ यो टर्मिनलहरू चाहिँ यो कमन टर्मिनलहरू चाहिँ ग्राउन्डमा हुनुपर्छ है। अब यो कमन टर्मिनल ग्राउन्डमा गर्नको लागि इमिटरमा चाहिँ हामीले के गर्नु पर्यो, एउटा बाइपास क्यापेसिटर कनेक्ट गरिदिनु पर्यो। हेर त यसरी कनेक्ट गरिदिने, एम्प्लिफायर भनेको छ भने यति गर्नु पर्यो, बुझेको हो? सी एम्प्लिफायर है। यदि सिबी एम्प्लिफायर भनेको छ भने चाहिँ के गर्नु पर्यो, इमिटरमा इनपुट दिने है, कलेक्टरबाट आउटपुट लिने, बेसमा चाहिँ यो एउटा क्यापेसिटर चाहिँ ग्राउन्ड गरिदिनुपर्छ है। यो एउटा चाहिँ याद गर्नुपर्छ है। इनपुट दिनु पर्यो, आउटपुट दिनु पर्यो र कमन टर्मिनललाई चाहिँ हामीले क्यापेसिटरबाट कमन टर्मिनलको एकरसमा चाहिँ एउटा क्यापेसिटर कनेक्ट गर्नुपर्छ है, कमन टर्मिनलको रेजिस्टरको एकरसमा। भनेपछि तिम्रो अब यो सी एम्प्लिफायर पनि भयो हो, यो अब सी एम्प्लिफायर भयो। अब तिमीलाई भोल्टेज गेन निकालो भनेको छ हैन। अब भोल्टेज गेन निकाल्नको लागि स्मल सिग्नल एनालाइसिस गर्ने, यसको एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर है, एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर अनि त्यसको मोडलले रिप्लेस गर। अब एकैचोटि सक्छौ भने एसी इक्विभ्यालेन्ट सर्किटमै अब मोडलले डाइरेक्ट रिप्लेस गर्दा नि हुन्छ। ट्रान्जिस्टरको मोडल युज गर हैन, युज मोडल हैन। अनि त्यो गरिसकेपछि अनि एभी को एक्सप्रेसन लेख। एभी भनेको कति हुन्छ, टोटल आउटपुट रेजिस्टेन्स हो। यो अब सी कन्फिगुरेसन भएपछि यहाँ माइनस चाहियो, टोटल आउटपुट रेजिस्टेन्स बाई टोटल इमिटर रेजिस्टेन्स। अब यसरी तिमीले लेख्दा पनि भयो। अब तिमीलाई सी एम्प्लिफायरको विथ सी को तिमीलाई फर्मुला थाहा छ भने डाइरेक्ट एभी भनेर त्यो फर्मुला लेखे पनि भयो, त्यसरी गर्ने हो। त्यसमा चाहिँ कम्बाइन गरेको भयो कि डिजाइनिङ पनि भयो हो, प्लस अनि यो एसी एनालाइसिस पनि कम्बाइन गरेको हो। बुझ्यो? बुझे मैम। मैम त विथ बाइपास क्यापेसिटर भनेको हुन्छ भने क्यापेसिटर एड गर्ने अनि विथ इमिटर रेजिस्टेन्स भनेको हुन्छ भने क्यापेसिटर एड गर्नु पर्दैन नि? होइन होइन, के पनि भनेको छैन भने है तिमीलाई अब सिबी एम्प्लिफायर, सी एम्प्लिफायर, सिसी एम्प्लिफायर त्यस्तो मात्र भनेको छ भने क्यापेसिटर चाहियो है। एम्प्लिफायर मात्र भनेको छ भने क्यापेसिटर चाहियो। अनि अब विदाउट सी हैन, अब यो सी युज नगर्ने भयो भने चाहिँ एउटा चाहिँ अब विदाउट सी पनि भन्न सक्छ है, विदाउट बाइपास क्यापेसिटर अर विथ आरई भन्न सक्छ है। विथ आरई त्यस्तो भनेको छ भने चाहिँ यो क्यापेसिटर राख्नु भएन हैन। एम्प्लिफायर मात्र भनेको छ भने चाहिँ क्यापेसिटर राखिदिने, ठीक छ है। सी एम्प्लिफायर भयो भने यस्तो भयो है। अब सिबी एम्प्लिफायर भयो भने चाहिँ म यसैबाट गरिदिन्छु। सिबी एम्प्लिफायर भयो भने चाहिँ अब अरू सर्किट एज इट इज हुन्छ हैन। अनि जस्तो कम्प्लिट ड्र गरिन है मैले। यदि सी एम्प्लिफायर गर्नु पर्यो भने चाहिँ तिमीले अब इनपुट चाहिँ तिमीले इमिटरमा एप्लाई गर्छौ हो, इनपुट चाहिँ तिमीले इमिटरमा एप्लाई गर्छौ। अनि आउटपुट चाहिँ अब तिम्रो यहाँ कलेक्टरबाट आउने भयो हैन, कलेक्टरमा त्यो क्यापेसिटर लिएर यसरी गर्ने भयो। अनि यो बेसको रेजिस्टरलाई चाहिँ यसरी ग्राउन्ड गरिदिने है, बाइपास गरिदिने, सिबी भनेर लेखिन्छ है। बेसको रेजिस्टर बाइपास गर्यो भने सिबी, इमिटरको रेजिस्टर बाइपास गर्यो भने सिई हैन। यदि अब कमन कलेक्टर छ भने चाहिँ त्यो केसमा चाहिँ यो डिजाइन गरिसकेपछि इनपुट एप्रोप्रिएट टर्मिनलमा एप्लाई गर्नु पर्यो हो, बेसमा एप्लाई गर्ने, आउटपुट इमिटरबाट निकाल्ने, अनि कलेक्टर रेजिस्टरको एकरसमा चाहिँ अनि यहाँ बाइपास क्यापेसिटर त कनेक्ट गरिदिनु पर्छ। यति हो, यो सी हुने भयो है। यसरी जान्छ। यो चाहिँ कमन कलेक्टरको केसमा। चाहिँ एम्प्लिफायर भनेको छ भने यो क्यापेसिटरहरू चाहिँ राखिदिने है। एम्प्लिफायर भनेको छ भने क्यापेसिटरहरू कनेक्ट गरिदिनु पर्यो। यदि एम्प्लिफायर अब विदाउट सी बाइपास क्यापेसिटर अर विथ आरई भनेको छ भने चाहिँ त्यो केसमा चाहिँ यो क्यापेसिटर राख्नु पर्दैन। भयो है।
अब अरु के क्वेशन छ अगाडिको च्याप्टर 1 2 को के क्वेशन छ भने सोध्दा पनि हुन्छ छैन भने चाहिँ अब आज हामी यति नै गर्छौं है अब हाम्रो वेडनेसडे एक्जाम हुन्छ अनि त्यसपछि फ्राइडे चाहिँ अनि त्यो न्यूमेरिकलहरु गरौँला है मोस्टफेटको पहिले न्यूमेरिकल गरौँ अनि त्यसपछि पछाडी जेफेटको हामी स्टडी गर्छौं है अरु के क्वेशनहरु छ छैन ल छैन भने आज यति नै गरौँ अब राम्ररी पढेर एक्जाम दिने है एक्जामको लागि चाहिँ प्रिपेयर गर ल आज यति नै गरौँ है त ल तिमीहरु लिभ गर्न सक्छौ Ma'am, recording off.